सम्पूर्ण दर्शक महानुभावमा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश यामपु, तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडियम। दर्शकबिन आज यहाँ देख्न सक्नुहुन्छ धेरैभन्दा धेरै संख्यामा चाहिँ यहाँ श्रमदान गर्नको निमित्त सहभागी हुनुहुन्छ श्रमदाताहरूको। यहाँ हामी देख्न सक्छौँ यति धेरै श्रमदाताहरू आउनु भएको छ। यहाँ साँच्चीकै भन्ने भने आज हजार लगभग कट्छ नै जस्तो मलाई लाग्छ। अझै पनि श्रमदाताहरू आउने क्रम जारी नै छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र अन्तिम ढलाई जो वालको यो ट्याङ्कीको वालको अन्तिम ढलाई हुँदैछ, निकै नै एउटा उत्साह देखिएको छ। दर्शकबिन यति बेला हामी छौँ यो धन्यवाद ट्याङ्कीको यो परिसरमा, र यति बेला धरान उपमहानगरपालिकाको डोजर पनि यस स्थानमा आइसकेको छ। र किन र के को लागि यति बेला यस स्थानमा आइरहेको छ भन्ने कुरा तपाईँहरूलाई केही समय पछाडि देखाउने नै छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रा महिला दिदीबहिनीहरू चेलीबेटीहरू यसरी आफ्नो आफ्नै तौर तरिकाबाट चाहिँ उहाँहरूले श्रम गरिरहनु भएको छ। यहाँ हामी बुढी मान्छे आमाहरू पनि देखिरहेका छौँ, उहाँहरूले पनि यसरी यो ढुङ्गा कलेक्सन गर्ने काम गरिरहनु भएको छ। र यहाँ हामी देख्न सक्छौँ एकदमै लामो लाइन लागेर त्यसै नै ढुङ्गालाई चाहिँ तलबाट माथि लाने काम यति बेला जहाँ गिटी कुटिरहेको स्थल छ त्यहाँ लाने काम यति बेला भइरहेको छ। यहाँ हामी देख्न सक्छौँ म हुँ श्रमदाता, तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै ठुलो मास छ। हामी देख्न सक्छौँ दर्शकबिन, यहाँ हामी देख्न सक्छौँ यसरी हातमा हात मिलाएर हामी देख्न सक्छौँ उहाँहरूले यति बेला मैला लाग्छ मैला काम उहाँहरू चटक चटक परेर आउनु भएको छ, तर उहाँहरू यो धुलो मैलो नभनिकन यति बेला यो श्रम गरिरहनु भएको छ। यहाँ हामी देख्न सक्छौँ दशमी चिटिक्क लुगा लाएर आउनु भएको छ, सफा लुगा लाएर आउनु भएको छ। भरे बेलुका घर फर्किने बेलामा चाहिँ धुलो मैलो भने भएर चाहिँ उहाँहरू फर्किनुहुन्छ, पछि पानी आउँछ होइन, त्यसको लागि यसरी हाम्रा मामा हुनुहुन्छ उहाँ सेवारो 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 है सेवारो पवित्र र महत्त्वपूर्ण चिजको लागि हजुर हामी श्रमदान गर्न आएको हजुर। खाने पानी भन्ने चिज चाहिँ हजुर काङ्ग्रेसलाई पनि चाहिने चाहिने, एमालेले पनि खानु पर्ने पर्ने, माओवादी राप्रपा सबैले खानु पर्ने पर्ने, हुनाले हामी पार्टीभन्दा माथि उठेर यो अभियानलाई सफल पारौँ है भनेर हजुर आएको हजुर, र यस्तै गरिरहेछौँ, खुसी लागेको छ, रमाइलो पनि छ, काम पनि भइरहेछ। कति नम्बरबाट आउनुभयो? पन्ध्रबाट आउनुभयो है। अनि अब हाम्रो चाहिँ यो श्रमदान एकदम श्रम संस्कृतिको सुरुवात गर्नुभएकाले हजुर वर्तमान मेयर भरत सम्पङ्गीलाई हजुर हजुर अनि यस्तै अझै
ब्याक सपोर्ट हजुर पछि सम्म गरिरहने छौं आगामी चुनावमा पनि उहाँ संसदतिर जान रहर गर्नु भयो भने पनि हाम्रो अनुरोध चाहिँ मेयर नै भएर अर्को कार्यकाल पनि सम्हालिदिनु होला भनेर हामी अनुरोध गर्न चाहन्छौँ र विगत चुनावमा चाहिँ हामी विभिन्न पार्टीका थियौँ होला विभिन्न आस्थावान थियौँ होला पार्टीमा भोट दियौँ दिउन अलग कुरा हो तर यसपालि पनि हर्कजी उठ्नु हो भने हामी देवानदेखि उहाँको झोला बोकेर उहाँको हिँड्ने निर्णय गरेका छौँ सम्पूर्ण धरानवासी जनताहरूको विचार हो मन हो र यस्तो मेयर चाहिँ हामीले नेक्स्ट टाइममा पनि अर्को सेसनमा पनि चाहिन्छ र पाउँछौँ होला उहाँलाई नै पाउँछौँ होला भन्ने आशा पनि छ राखेको छ जब उहाँ चुनावमा उम्रिनु भएको थियो पछि तपाईँको चुनाव जित्नु पनि भयो होइन तपाईँले कतिको विश्वास गर्नुभएको थियो अहिलेलाई नहेरौँ होइन त्यति बेला विश्वास थिएन म तपाईँलाई एउटा कुरा अनेस्टली भन्छु है मैले हर्क सामदाङलाई मतदान गरिनँ अन्त के थियो भने हर्क सामदाङले बढीमा बढी भोट 5000 ल्याउँछ भित्रको रेसियोमा उनको भोट आउँछ आउँछ जित्न असम्भव छ भोट खेर जान्छ स्वतन्त्र बाहेकको एउटा पार्टी थियो अर्को गठबन्धन हजुर पार्टीको नाम मैले नबताउँ हामीले कहीँ कतै मतदान गऱ्यौँ गऱ्यौँ सर्कलको मान्छेले हजुर हजुर आफ्नो कुरा सुन्ने र मान्ने मान्छेलाई लौरोमा भोट हालेर खेर नफाल्नु भनेर यस्तै भनेर हामीले हिँड्यौँ त्यस पछाडि अप्रत्याशित नै भयो हर्कजीको जित भयो र पनि हामीले अब खै कस्तो काम गर्नुहुन्छ कसरी अगाडि बढ्नुहुन्छ भन्ने कुरामा हजुर हामीले दुविधामा हुनुहुन्थ्यो विचार गऱ्यौँ भोट एमसी गऱ्यौँ हामीले तर जितेको भोलिपल्टदेखि उहाँले श्रम संस्कृतिलाई तपाईँको स्वीकार गरेर हजुर खानेपानीको मन भिर जङ्गल चार नफाल्नुभयो हजुर त्यति बेलासँग हामीलाई विश्वास थिएन यो अझै पनि थिएन स्टन्ट गर्नु स्टन्ट स्टन्ट हो हर्कजीको नयाँ स्टन्ट हुनसक्छ भनेर लाग्यो तर जब प्रमाणित भयो दुई तिनवटा खोलामा ट्याङ्की भयो पानी जोडियो धरानवासी जनताहरूले काकाकुल जिन्दगीबाट अलिक मुक्ति पाए त्यसमा अभियसली म पनि परेँ मेरो घरमा पनि अरूको घरमा पानी आउँदा मेरो घरमा पनि त आयो हर्कले दिएको छोडेको पानीले त पार्टी छुटाएर त गएन गएन सबै पार्टीमा आशा राख्ने मान्छेहरूको घर घरमा गयो गयो भनेपछि यो काममा हामी समाहित हुनुपर्छ यो एउटा विकासको कुरा पनि हो फेरि खानेपानी जस्तो चाहिँ सबै जनताको मुखमा घरमा ट्याङ्कीमा पुर्याउन यो धर्म धार्मिक हिसाबले धर्मको पुण्य काम पनि हो फेरि पानी खानु छ आफैले आफैले सहर बनाउनु छ आफ्नै आफैले त्यसो भएकाले म पनि श्रममा आउन थालेको आज तेस्रो दिन हो तेस्रो दिन भयो आज तेस्रो दिनमा कति राम्रो यहाँ त कति हाम्रो भाइहरू साथीहरू हुनुहुन्छ देवानदेखि लागिराख्नु भएको छ जस्तै उहाँ हाम्रो दिदालाई हुनुहुन्छ म पनि थर्ड डे थियो आज हजुर अब भइपरि आउने सबै श्रममा कन्टिन्यू भ्याएसम्म र सकेसम्म सहभागी हुने विचार लिएको छु पक्कै पनि हजुर धेरै धेरै धन्यवाद हजुरको शुभनाम मेरो शुभनाम कविराज राई कविराज राई कविराज राई मायाली अत्यन्तै राम्रो भनाइराखिदिनु भयो धेरै धेरै धन्यवाद हस् हस् दशबिन कविराज राई हुनुहुन्छ उहाँले अत्यन्तै राम्रो भनाइराखिदिनु भयो होइन सत्य जे थियो त्यो कुरा भनेर भनिदिनु भएको छ उहाँले र हामी यति बेला प्रत्यक्ष रूपमा यो धन्यवाद ट्याङ्कीको यो परिसरमा छौँ र आज श्रमबारको दिन धेरैभन्दा धेरै श्रमदाताहरूको आज सहभागी छ मैले यो पटक पटक भन्नुपर्छ आज सयौँ सङ्ख्यामा सहभागी श्रमदाताहरूको हामी यहाँ दृश्य देखिरहेका छौँ त्यसो भएको हुनाले गर्दाखेरि धेरैभन्दा धेरै श्रमदाताहरूको सहभागी छ भनेर भन्न मैले कहिल्यै पनि छुट्याउनु हुँदैन र हामी माथि गइरहेका छौँ अझ माथि पनि हामी श्रमदाताहरूको उपस्थिति देखिरहेका छौँ लाइनबद्ध भएर धेरैभन्दा धेरै जहाँ युवा युवती आमा बुवा होइन विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ उहाँहरू आजको यो श्रमदानमा सहभागी हुनुहुन्छ यहाँ तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु र त्यसै गरी यो पालमुनि बसेर यति धेरै
तपाईले हेर्नुस् नि यो आँखाले पनि यहाँ हामी देख्न सकिरहेको अवस्था छैन मेरो क्यामेराले जन सम्भव नै भएन यहाँ तपाईले देख्न सक्नुहुन्छ श्रमदाताहरुको यो उपस्थिति यति धेरै छ या आफ्नो आफ्नै तौर तरिकाले उहाँहरुले चाहिँ गिटी कुटी रहनु भएको छ कसैको मुख ताकिरहेको रहनु भएको छैन हैन कसैले कसैले चाहिँ थर्के नजरले पनि हेरिरहनु भएको छैन यहाँ खाली उहाँहरु आफ्नो किसिमले आफ्नो तौर तरिकाबाट चाहिँ जुन यो गिटी कुट्ने काम यतिबेला यहाँ गरिरहनु भएको छ हामी यहाँ हेर्न सक्छौं ल एकै छिन हामी शान्त भएर हेरौं त उहाँहरु कसरी यहाँ गिटी कुटिरहनु भएको छ त्यसपछि हामी देख्न सक्छौ सोसे धरानले समूहका त्यतिबेला पनि यो ढलाईमा सरी भइसक्नु भएको छ किरा छ एकदम राम्रो सजिलो राम्रो खुशी चाहिँ लागेको छ अहा खुशी पनि लागेको छ खुशी छ कुन मानेमा खुशी हुनुहुन्छ एकदमै खुशी लागेको छ विकास भनेको समृद्धि भनेको राम्रो कुरो हो हजुर हजुर यसमा बजेट छ हामीले चाहिँ हाम्रो अभिभावक कम्पनीले चाहिँ यसरी सबैलाई जनताहरूलाई समेटेर गरेर चाहिँ लगिदिनु भने हामीले सबैलाई राम्रो संरक्षण हुन्छ गजब हुन्छ सुविधा हुन्छ राम्रो हुन्छ भन्ने यही प्रकारको कुरा छ हजुर हजुर हजुरको शुभ नाम हजुर मेरो पुकार खटाल हो धरण पन्ध्र धरण पन्ध्रबाट आउनु केही छ हजुरको भनाइ यसो आजको श्रमदान बारेमा एकदम खुसी लागेर आएको श्रमदान गर्न हजुर आज श्रमदान पहिलोचोटि हो दुईचोटि भइसक्यो यो श्रमदानको फाइदा चाहिँ के छन् होला जस्तो लाग्छ तपाईलाई फाइदा छ झार जङ्गल कलाइरहेछ अब यो काटो पनि हुने समयमा पानी खान पाउँदा धेरै मर्ने बेला पनि टिक्क दुई थोप पानी चाहिन्छ चाहिन्छ मर्दा होस् पर्दा होस् यो पानी भन्ने भन्दा ठुलो कुरो अरू कुरो के छ के छ र होइन यो खान पाउनु नै आत्मा शीतल सबै शीतल छन् संसार शीतल हुन्छ त्यस्तो काम हामी गर्दैछौँ होइन यसमा हामीले काममा कुनै चाहिँ हाम्रो छैन हामीले एकदम खुसी छ पक्कै पनि उहाँले यसरी लगाइदिनु भयो जनताले यसरी चाहिँ यो अब उहाँले भनिसके पशु चाहिँ उहाँले एकजुट भएर जनताले सबै गर्यौँ भने विकास हुनलाई पनि धेरै बेर लाग्दैन पक्कै पनि आजको जुन यो माहौलले हजुर यो सहभागीले हजुर के भन्छ तपाईँको विचारमा यो माहौलले त एकदम गौरवको कुरो लागिरहेको छ मलाई हजुर चल्दै जाओस् विकास हुँदै जाओस् अनि धेरै समय लाग्दैन हाम्रो समय लाग्दैन होला अब हामी धेरै अब धैर्य गऱ्यौँ धेरै पर्ख्यौँ अब धेरैजना अब मेयरहरू उपमेयरहरू भए तर यस्तो लाइन मिलाएर गर्ने मान्छे चाहिँ अहिलेसम्म फेला परेको थिएन अब यसपालिदेखि हाम्रो भाग्य रेखाले हामीले जुन चाहिँ फेला पारेकै हो अब चाहिँ केही हुन्छ भने हामीलाई चाहिँ एउटा गौरवको खुसी साथको कुरो छ उहाँ हाम्रो मेयर साहबलाई पनि धन्यवाद दिन्छौँ हाम्रो तर्फबाट हामी जनता सबै जनताले लागि परेर हामीले उहाँलाई पनि चाहिँ अब हातमा हात काठमा काप गरेर हामीले पनि उहाँलाई चाहिँ संरक्षण हामीले गर्नुपर्छ उहाँले पनि हामीलाई गर्नुपर्छ त्यही भन्दै एउटा सानो स्वच्छ अब मैले हस् हजुरको शुभ नाम हजुर मेरो टिकाराम खटाल हो टिकाराम खटाल पन्ध्रबाट केही छ हजुर हाम्रो यो श्रमदानले चाहिँ के फाइदा पुर्याउँछ होला तपाईँको विचारमा
श्रमदान ले के के फाइदा पुर्याएर जस्तो लाग्छ यो श्रमदान ले त फाइदा के के पुर्याएर जनतालाई आवश्यक अनावश्यक चीजहरुमा हैन आवश्यक नै अब पानी हामीले खाइरहेको छौ हैन अनि घरको विकास पनि राम्रो तरिकाले भइरहेको छ यसमा हामीले फाइदा नै फाइदा छ यहाँ जति पनि बेकारी मान्छेहरु पनि अहिले यहाँ काममा लागिराख्नु भएको छ हजुर त्यो भन्दा फाइदा के छ र त्यो भन्दा फाइदा के छ अनि तपाईको एक्सरसाइज पनि यसले फिजिकली रूपमा यसले स्वास्थ्यलाई पनि राम्रो गरिरहेको होला हैन रूपमा पनि एकदम फाइदा छ हैन सबैको फाइदा छ कहिले नभेटेको साथीभाइहरुसँग भेटेर गफ गर्न त्यो पनि फाइदै फाइदा छ अ अ म सबै फाइदै फाइदा छ सबैसँग भेट भएर यसरी काम सुरु गर्न पाइएको छ त्यो पनि फाइदै फाइदा छ अनि आफ्नो फिजिकललाई पनि फाइदै छ फाइदै छ हजुर विकासमा फाइदा छ विकासमा त एक नम्बरमा आइ हुन्छ आइगो अ हैन कुनै पनि मेयरले आएर अहिलेसम्म यस्तो गरेको देखिएको छैन एउटा नमुना विश्वमै कहलियो है यति राम्रो मेयरलाई हामी त चुनेरै जिताइएको रहेछ यसमा त सबै जनताहरू बुझी सक्थे पक्कै पनि पिस छ सब जनताहरू हेर्छ कसैले आइज भनेको होइन आफ्नो बुझेर आएको जनता हेर्दै बगर भरिसकेको छन् होइन कसैले बोलाएको यो कसैले बोलाएको होइन आफ्नो मन खुसीको साथमा आएर उहाँले कसैलाई गर भन्नु परेको छैन आफ्नो मन ज्ञानले उहाँले गरिराख्नु पर्छ कस्तो राम्रो छ त हेर्नु एउटा हाम्रो देशमा चाहिँ यस्तो खालको लिडर भइदियो भने कस्तो हुन्छ होला अहिलेसम्म तपाईँको यो फ्यामिली जस्तो पनि छौँ हामी होइन यहाँ हामी जति पनि श्रमदान गर्न आउने जति पनि हामी छौँ नि श्रमदाताहरू कसैमा पनि कसैले बहिर्भाव त्यो खालको हुन्छ नि त्यो छैन अहिलेसम्म 9-10 महिना भयो अहिलेसम्म कोही कोही एक आपस बिचमा त्यो नराम्रो भएको अहिले कहीँ तर तपाईँको एक्सपो मेला लागिरहेछ नि तर त्यहाँ जाने भने हिजो अस्ति नै लफडा परिरहेको थियो तर यहाँ कहिले पर्यो तपाईँलाई कसैले याद छ परेको छैन मतलब हामी के भन्दैछौँ भने फ्यामिली जस्तो छ होइन त्यो खालको एउटा परिवारभित्र मिलेर कसरी बसिन्छ त्यस्तो तरिकाको भइएको छ एउटा मेन्टालिटी कस्तो राम्रो बनेको छ धारण कहिले त्यो त्यो हुन्छ हस् हजुरको सुमा मेरो गोविन्द बाबु बस्यो त धारण क्षेत्रबाट हजुरको केही छ भने मेरो भनाइ छ मेरो नाम तिलक बहादुर विश्वकर्मा हो हजुर वार्ड नम्बर 15 चेन्जुङ अहिले आएर यो हाम्रो जनप्रिय नेता मेयर भनौँ न उहाँ हल्का साङ्गोजीले यस्तो पाठ हामीले सिकाउनु भएको छ यस्तो नेता चाहिँ यो 600 नेता चाहिँ यो हल्का साङ्पाङ बालेन्सा रवि लामिछाने जस्ता हुनु पर्थ्यो तर अब त्यस्ता नेता हाम्रो हुँदैछन् उहाँले हामीलाई पाठ सिकाउँदै हुन्छ त्यस्ता व्यक्तिहरूलाई हामी जिताउनेछौँ र उहाँले जति काम गर्दै हुनुहुन्छ यो सब हाम्रो लागि गर्नुभएको छ जति कष्ट गर्नुहुन्छ हाम्रो लागि गर्नुभएको छ उहाँलाई भित्री हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँलाई के सहयोग गर्नुपर्छ के साथ दिनुपर्छ त्यसमा हामी जनता तयार छौँ हामी साथ दिन्छौँ देश बनाउने भनेको यसरी हो देश बनाउने भनेको यसरी हो देशको ढुकुटी त नेताले सबै सखा पारी सकेका छन् अहिले आएर हाम्रो हल्का साङ्गोजीले हाम्रो धरानको महानगरपालिका ऊ चाहिँ यति झगडा जतन गर्नुभएको छ एक रुपियाँ कतै चुहट हुन दिनुभएको छैन अहिले जनताद्वारा यत्रो काम गराइरहनु भएको छ हामी उहाँ त कर्म होइन उहाँले यस्तो काम हुँदैछ भनेर सूचना गर्नुहुन्छ हामी एकदम रहरले खुसी साथी हामी आएका छौँ र हामीले यस्तै यस्तै गरेर हाम्रो यो धरानको महानगरपालिकादेखि लिएर चाहिँ हाम्रो 75 जिल्लामा यस्तै 77 जिल्लामा यस्तै चाहिँ हाम्रो नेताहरू जन्मिनु पर्यो यस्तै जनताको सेवा पुर्याउने मान्छे चाहियो र यो माग हामी भगवान्सँग यो माग पनि राख्दैछौँ र यस्तै साथ हामी सबै जनताले दिँदै जानेछौँ र आउने यो त हाम्रो हर्ष एकजना भित्र पनि उहाँ जस्तै व्यक्तिको हामीलाई गर्व छ अब अहिले यस्तो धेरै कामहरू गरिसक्नु भएको छ हामी जनताहरू धेरै खुसी छौँ उहाँलाई उहाँ लगायत उहाँका सहयोगी साथीहरूलाई सबैलाई मेरो तर्फबाट नमन गर्छु धन्यवाद दिन चाहन्छु यस्ता यस्ता दिनहरू सहयोगका दिनहरू फेरि पनि आउन् फेरि पनि हामी गर्छौँ
प्रतिनिधि मूलक के भनाईहरु यतिबेला मैले राखिरहेको छु तपाईहरुको माझमा